जसरी यो मञ्चबाट नेपालको संविधान नेपालको कानून नेपालको राष्ट्रिय जानवर कुन कुन कुरामा मेरो असहमति छ त्यो राख्ने मेरो वैयक्तिक स्वतन्त्र मलाई छ भने ग्याजन दोर्जी एउटा संगीतकारलाई त्यो असहमतिका कुराहरू साङ्गीतिक माध्यमबाट राख्दैमा के चाहिँ समस्या पर्यो? 14-15 वर्ष जेल सजाय भएका मान्छेहरूलाई सम्मानित अदालतले रिहा गर्छ, तर आज एउटा आफ्नो अभिव्यक्तिको लागि एउटा साङ्गीतिक प्रस्तुतिमा एउटा झन्डा जलाएको न्युमा आज ग्याल्जन दोर्जी जस्तो एउटा होनहार युवालाई चाहिँ आज पूर्व पक्षको लागि थुनामा राख्नु यो एउटा हास्यास्पद कुरा हो। तराईमा लाखौँ लाख ग्याल्जन दोर्जीले त्यो झन्डा जलाउनेछ, हिमालमा लाखौँ लाख ग्याल्जन दोर्जीले त्यो झन्डा जलाउनेछ, भएन यो काठमाडौँ उपत्यकामा लाखौँ लाखले यो झन्डा जलाउनेछ। प्रजातन्त्र विरोधी, मानवाधिकार विरोधी, धर्मनिरपेक्षता विरोधी, गणतन्त्र विरोधी गतिविधि जबसम्म चलिरहन्छन् यो धरतीमा ग्याल्जन दोर्जी जस्तो मान्छेहरू जन्मिरहन्छन्। ग्याल्जन दोर्जीको सट्टा श्रीमती मार्नेलाई थुनौ, देशको अरबौँ अरबौँ भ्रष्टाचार गर्नेलाई थुनौ, चेपाङको घर जलाउनेलाई थुनौ, चेपाङलाई कुटेर मार्ने तिजने नस्लवादी सेनालाई थुनौ, तर एउटा आफ्नो अभिव्यक्तिको स्वतन्त्रतालाई प्रयोग गरेर एउटा अभिव्यक्ति दिएको बापत कुनै नागरिकलाई अन्याय हिरासतमा लिनु लोकतान्त्रिक प्रजातन्त्रको बर्खिलाफ हो। ग्याल्जन दोर्जी सहित 9 जना मित्रहरूको रिहाईको लागि गठन गरेको यो नागरिक सङ्घर्ष समितिकोले आज आयोजित यस पत्रकार सम्मेलनका म उपस्थित सम्पूर्ण अतिथिजीहरू, यहाँ उपस्थित रहनुभएको सम्पूर्ण पत्रकार मित्रहरू, आज हामी 2टा कुरा लिएर यहाँ आएका छौँ। सर्वप्रथम त जुन हिन्दूको चाहिँ नि आस्थाको केन्द्र, सबै धर्मको चाहिँ नि अनास्थाको केन्द्र, यो चाहिँ नि अति हिन्दूवादी नेपालको झन्डा भनिएका सूर्य र चन्द्र वंश जाने राजाहरूको चाहिँ नि अङ्कित त्यो झन्डा जलाएको अभियोगमा न्यायिक हिरासतमा रहेका मध्ये 9 जनालाई सम्मानित अदालतबाट र श्रीमान न्यायाधीशबाट जुन न्याय प्रदान गर्नुभएको छ त्यसको लागि सङ्घर्ष समितिको सल्लाहकारको नाताले म सम्मानित न्यायालय र श्रीमान न्यायाधीशमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यद्यपि ग्याल्जन दोर्जी जसले 250 वर्षदेखि राज्य सत्ताको धार्मिक सांस्कृतिक भाषिक राजनीतिक आर्थिक शोषण र दमनमा परेका जाति समुदायहरूको मुक्तिका आवाजलाई अहिलेसम्म हामीले सडक आन्दोलनबाट नेपाल बन्द गरेर कहिले धरना दिएर कहिले ज्ञापन पत्र दिएर कहिले काहीँ त हामीले चाहिँ प्रहरीसँग मुठभेड गरेर पनि सिङ्गो चाहिँ नै देश र अन्तर्राष्ट्रिय केन्द्रहरूको ध्यान हामीसँग आकृष्ट गर्ने हामीले प्रयत्न गऱ्यौँ र 250 वर्षको इतिहासमा ग्याल्जन दोर्जी यस्तो एउटा चाहिँ एउटा अथक योद्धा निस्क्यो जस्तै एउटा साङ्गीतिक माध्यमबाट पनि यो उत्पीडनका मुद्दाहरूलाई सशक्त ढङ्गले उठाउन सक्छ भन्ने एउटा ज्वलन्त उदाहरण पेस गरेको छ र आज ग्याल्जन दोर्जीको त्यो साङ्गीतिक प्रस्तुतिको कारण नस्लवादी राज्य सत्ताको मुटुको धड्कन रोकिएको छ, नस्लवादी सिंहदरबारको जग हल्लिएको छ। मैले भन्दा गर्छु ग्याल्जन दोर्जीको लागि हामी सम्मानित माथिल्लो अदालतमा हामीले फेरि पनि मुद्दा हाल्नेछौँ, उसलाई चाहिँ तुरुन्त रिहाई गर्नुपर्छ किनभने उसले उठाएको मुद्दा नितान्त कुनै जाति समुदायलाई विद्वेष फैलाउने पनि होइन, त्यो देशको कानुनको चाहिँ बर्खिला पनि होइन कि उसको असहमतिका कुराहरू वैयक्तिक स्वतन्त्रताका कुराहरू उसले साङ्गीतिक माध्यमबाट चाहिँ प्रस्तुत गरेको, जसरी यो मञ्चबाट नेपालको संविधान नेपालको कानुन नेपालको राष्ट्रिय जानवर कुन कुन कुरामा मेरो असहमति छ त्यो राख्ने मेरो वैयक्तिक स्वतन्त्र मलाई छ भने ग्याल्जन दोर्जी एउटा सङ्गीतकारलाई
त्यो असहमतिका कुराहरू साङ्गीतिक माध्यमबाट राख्दैमा के चाहिँ समस्या पर्यो? दुःखका साथ भन्नुपर्छ, श्रीमती जलाएर 14-15 वर्ष जेल सजाय भएका मान्छेहरूलाई सम्मानित अदालतले रिहा गर्छ। तर आज एउटा आफ्नो अभिव्यक्तिको लागि एउटा साङ्गीतिक प्रस्तुतिमा एउटा झन्डा जलाएको न्युमा आज ग्याल्जन दोर्जी जस्तो एउटा होनहार युवालाई आज पूर्वपक्षको लागि थुनामा राख्नु यो एउटा हास्यास्पद कुरा हो। त्यसकारण म धेरै लामो बोल्न चाहन्न। ग्याल्जन दोर्जीलाई चाँडै रिहा गरोस्। यदि ग्याल्जन दोर्जीलाई बिना शर्त धरौटीमा रिहा गर्दैन भने तराईमा लाखौँ लाख ग्याल्जन दोर्जीले त्यो झन्डा जलाउनेछ, हिमालमा लाखौँ लाख ग्याल्जन दोर्जीले त्यो झन्डा जलाउनेछ, भएन यो काठमाडौँ उपत्यकामा लाखौँ लाखले यो झन्डा जलाउनेछ। ग्याल्जन दोर्जीले गाएको राग सङ्गीत अब तामाङ भाषामा निस्किनेछ, नेवा भाषामा निस्किनेछ, शेर्पा भाषामा निस्किनेछ, मैथली भोजपुरी भाषामा निस्किनेछ। ग्याल्जन दोर्जीको लडाइँ बहुभाषिक लडाइँ हो, ग्याल्जन दोर्जीको लडाइँ सांस्कृतिक आन्दोलनको लडाइँ हो, ग्याल्जन दोर्जीको लडाइँ समावेशिताको लडाइँ हो, ग्याल्जन दोर्जीको लडाइँ धर्मनिरपेक्षको लागि लडाइँ हो। त्यसकारण यी सबै चिजहरू संविधानमा संस्थागत नभएसम्म र अहिले पनि नेपालका राजा महाराजा र नेताहरू जन्मदाखेरि सलामी दिने, वंशजेलसम्म त्यसका गुलामी गर्ने, मरेपछि मलामी जाने ती नस्लवादी सेना र प्रहरीहरूमा जुन प्रकारको चाहिँ अहिले पनि गणतन्त्रात्मककरण भएको छैन, धर्मनिरपेक्षकरण भएको छैन, ती राज्यका संरचनाहरूमा जबसम्म धर्मनिरपेक्षकरण हुँदैन, गणतन्त्रीकरण हुँदैन र समावेशीकरण हुँदैन, अहिले पनि तराईका थारूहरू सेनामा प्रहरीमा भर्ती हुन सक्दैन सामूहिक रूपमा। त्यस्तै खाले यस्ता खालका चाहिँ प्रजातन्त्र विरोधी, मानवाधिकार विरोधी, धर्मनिरपेक्षता विरोधी, गणतन्त्र विरोधी गतिविधि जबसम्म चलिरहन्छन् यो धरतीमा ग्याल्जन दोर्जी जस्तो मान्छेहरू जन्मिरहन्छन्। त्यसकारण यही कुरा म तपाईँलाई बिचमा राख्न चाहन्छु। हामी नेपालको नस्लवादी राज्य सत्तालाई यहाँबाट चुनौती दिन चाहन्छु। अबको 15-20 दिनभित्र कानुनी प्रक्रिया पुऱ्याएर ग्याल्जन दोर्जी रिहा भएन भने म यहाँबाट स्पष्ट पार्न चाहन्छु, यस्ता खालका हजारौँ ग्याल्जन दोर्जी तराईमा नै नेपालको झन्डा जलाउनको लागि तयार छन् भन्ने सन्देश हामीले पाइसकेका छौँ। अनि कतिवटा ग्याल्जन दोर्जीलाई थुनेर चाहिँ जेल भर्ने विचार छ। त्यसकारण ग्याल्जन दोर्जीको सट्टा श्रीमती मार्नेलाई थुनौ, देशको जो अरबौँ अरबौँ भ्रष्टाचार गर्नेलाई थुनौ, चेपाङको घर चलाउनेलाई थुनौ, चेपाङलाई कुटेर मार्ने तिजने नस्लवादी सेनालाई थुनौ, त एउटा आफ्नो अभिव्यक्तिको स्वतन्त्रता प्रयोग गरेर एउटा अभिव्यक्ति दिएको बापत कुनै नागरिकलाई अन्याय हिरासतमा लिनु लोकतान्त्रिक प्रजातन्त्रको वरखिलाफ हो। यही कुरा तपाईँहरूको बिचमा राख्दै बिदा हुन चाहन्छु। जय आदिवासी, जय जनजाति। र म थोरै भन्न चाहन्छु, ग्याल्जन दोर्जी सहित 9 जनाको रिहाई अभियानको लागि कमसेकम यत्रो मै अब दिनौँ 25-26 दिन चाहिँ जेल सजा भोग्नु पर्दाखेरि कमाएर चाहिँ परिवारलाई खुवाउनु पर्ने मानिसहरूको आर्थिक अवस्था बिचलीमा होला भनेर चाहिँ नि हङकङबाट चाहिँ हाम्रो संयोजक दिलीप सिंह तामाङको जनसंयोगमा शुक्रराज सिंहक लिम्बू, किरण सुच राई, हिम सिंहक लिम्बू, सूर्य सिंहक लिम्बू, एमबी थापा मगर, राजनैगी तामाङ, तिलक समय मगर, भूपेन्द्र चेम्जोङ मुकुम, विष्णु पाखरिन अनि दिनेश मुक्तान, दिलीप सिंह तामाङ, एन्बा लिम्बू, काजमान लिम्बू, विजय प्रकाश लिम्बू सारुम्बा, हेजन राई र रुम्बा बहादुर पुनले जम्मा हङकङ 7,700 जने सङ्कलन गरेर मेरो मार्फत पठाउनु भएको छ। म उहाँहरू सबैलाई जाने यो दामाशैले हुने पैसा मैले उहाँलाई वितरण गरेछु। नेपाली 1,15,885 हुनेछ। त्यसको अलावा कमल थुलुङजीले पनि आफ्नो निजी 5,000 नेपाली रुपियाँ दाम पठाउनु भएको छ। कुल 1,20,885 आउनुभएको छ। र त्यो 10 जनालाई चाहिँ प्रति व्यक्ति 12,100 दरले उहाँहरूको लकडाउनमा परिवारहरू के अवस्थामा छ, कमसेकम कमाइ गर्न पाएको छैन, कमसेकम एक छाक खाना चाहिँ राम्रोसँगले चाहिँ केही दिनको लागि पनि खान सकोस् भन्नुको लागि यो आर्थिक सहयोग पठाउनु भएको छ। र यो आर्थिक सम्पूर्ण चाहिँ ती जाने साथीहरूलाई मैले वितरण गर्नेछु। यही कुरा राख्दै सहयोगी हातहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।